ताजियाहाओ नमस्कार सबैजनालाई चाइनिज ट्युटोरियल इन नेपालीमा तपाईहरुलाई स्वागत छ। व च्याओ मेरा आजको लेसनमा म तपाईहरुलाई आभार व्यक्त गर्न सिकाउन गइरहेको छु। तपाईले कसैलाई आभार व्यक्त कसरी गर्न सक्नुहुन्छ चाइनिजमा आज त्यो कुरा सिकौं है त। 谢谢 谢谢भनेको धन्यवाद। 谢谢你भनेको तपाईलाई धन्यवाद। यदि तपाईलाई कसैले 谢谢 अथवा 谢谢你भन्दछ भने तपाईले 不用谢 भन्न सक्नुहुन्छ। 不 भनेको नो नट हो, 用 भनेको युज, 谢 भनेको धन्यवाद, 不用谢 भनेको धन्यवाद भन्नु पर्दैन। फेरि एकचोटि रिपिट गरौँ है त। 谢谢 不用谢 谢谢你 不用谢। हजुर, त्यसैगरी कसैलाई तपाई माफी माग्न चाहनुहुन्छ भने चाइनिजमा 对不起 भन्न सक्नुहुन्छ। 对不起 对不起भनेको माफ गर्नुहोस्, त्यसको प्रतिउत्तरमा 没事 भन्न सक्नुहुन्छ अथवा 没关系 भन्न सक्नुहुन्छ। 没关系 没事। कसैले आएर तपाईलाई 对不起भन्दछ भने तपाईले 没关系 भन्न सक्नुहुन्छ। 对不起मलाई माफ गरिदिनुहोस्, 没关系 केही भन्नु पर्दैन, 没事 केही छैन। हजुर, फेरि एकचोटि नयाँ वर्ड्सहरु रिपिट गरौँ है त। 谢谢 谢谢你 谢谢भनेको धन्यवाद, 谢谢你भनेको तपाईलाई धन्यवाद, 非常感谢भनेको तपाईलाई धेरै धेरै धन्यवाद, 不用谢भनेको धन्यवाद भन्नु पर्दैन, 谢谢 不用谢 谢谢你 不用谢 非常感谢 不用谢。对不起 माफ गर्नुहोस्, 没关系 केही छैन, 没事 केही छैन, 对不起 没关系 对不起 没事। आजको एपिसोडमा यति नै पढ्नेछौँ। बाँकी अर्को एपिसोडमा फेरि म चाँडै लिएर आउने छु। मेरो यो एपिसोडलाई मन पराइदिनु भएको छ भने लाइक र सब्स्क्राइब गरिदिनु होला र पढ्न चाहेका कुराहरू तल कमेन्ट पनि गरिदिनु होला। धन्यवाद। 再见।